जति पनि भक्तहरूले 7 दिनबाट नियमपूर्वक भागवत श्रवण गर्न पाउनु भएको छैन भने यो भागवतको सार श्रवण गर्नाले 1 सप्ताह भागवत श्रवण गरेको फल मिल्दछ, समग्र भागवत श्रवण गरेको फल मिल्दछ। त्यसो हुनाले सावधान भएर सबैले श्रवण गरिबक्सनेछ। नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्षे सनातनान्। धर्मलाई वन्दना गर्दै भगवान श्रीकृष्णलाई प्रणाम गर्दै ब्राह्मणहरूलाई पनि प्रणाम गर्दै तपाईहरूलाई म यो भागवतको सार सुनाउँछु। हे ऋषि हो, यो श्रीमद् भागवत महापुराणमा सर्वत्र भगवान हरि, भगवान नारायण सम्पूर्ण पापलाई हरण गर्ने यस्ता भगवानकै चर्चा गरिएको छ भनेर जान्नुहोस्। अत्र संकीर्तितः साक्षात् सर्वपापहरो हरिः नारायणो ऋषिकेशो भगवान सात्वतां पतिः। श्रीमद् भागवतको प्रथम स्कन्धमा पहिले मङ्गलाचरण गरेर 6 प्रकारका प्रश्नहरू शौनक आदिहरूका त्यसको समाधानका क्रममा भक्ति योगको वर्णन गर्नुभयो। श्रुतिजीले वैराग्यको वर्णन गर्नुभयो। परीक्षितजीको जन्म, त्यसै गरी परीक्षितजीलाई श्राप पर्नु, सुखदेव स्वामीजीको आगमनसम्मका पावन प्रसङ्गहरू प्रथम स्कन्धमा बताइए। द्वितीय स्कन्धमा योग धारणा, त्यसै गरी जीवात्माको उत्क्रान्ति गतिको वर्णन, यसै गरी अगाडि गएर नारदजीको आख्यान, ब्रह्माजी र नारदजीको संवाद, ब्रह्माले परतत्वको निर्णय गरेर सुनाइदिनु। त्यस पछाडि भगवानका अवतारहरू सम्बन्धी चर्चा, भगवानले गर्ने सृष्टिको समष्टि सृष्टिको वर्णन अनि पुराणका 10 लक्षणहरू वर्णन गर्दै गर्दै द्वितीय स्कन्धका पावन प्रसङ्गहरू पनि बताइए। तृतीय स्कन्धमा विदुरजी र उद्धवजीको संवाद, त्यस पछाडि विदुर र मैत्रेयजीको संवाद, त्यस संवादका क्रममा पुराण संहिता सम्बन्धी प्रश्न, महापुरुषको संस्थितिको वर्णन, त्यहाँदेखि प्राकृतिक सर्ग, वैकृतिक सर्ग, ब्रह्माण्डको उत्पत्ति, विराट पुरुषको उत्पत्ति, कालको स्थूल सूक्ष्म गतिको वर्णन, भगवानले वराह अवतार ग्रहण गरेर पृथ्वीको उद्धार गर्नु, हिरण्याक्षको वध गर्नु, 1300 आधा आहार सञ्चार गर्ने, तलबाट माथि आहार सञ्चार गर्ने, यस्ता प्रकारका प्राणीहरूको सृष्टिको वर्णन, रुद्र सृष्टिको वर्णन, त्यसै गरी ब्रह्माजीका अङ्गबाट स्वयम्भू मनु शतरूपा यी 1 जोडा स्त्री र पुरुषको सृष्टिको वर्णन, स्वयम्भू मनुका चरित्र, स्वयम्भू मनुका शतरूपा नाम गरेकी पत्नीबाट भएका यी सन्ततिहरूको वर्णन, त्यसमध्ये कर्दम प्रजापतिलाई दिनुभएकी देवहूति महारानी, कर्दम देवहूतिबाट भगवान कपिलदेवको अवतार कपिलदेव भगवानले माता देवहूतिलाई 8 अध्यायमा दिव्य अध्यात्मको ज्ञान दिनुसम्मका पावन प्रसङ्गहरू तृतीय स्कन्धमा बताइए। चतुर्थ स्कन्धमा दक्ष यज्ञको विध्वंस, ध्रुवजीको चरित्र, पृथुको चरित्र, प्राचीन बर्हीको चरित्र, नारदजी र प्रचितागणहरूको दिव्य संवाद, प्राचीन बर्हीलाई कर्मकाण्डबाट विरत गराएर भगवत शरणागति गराउनु, यसै बीचमा पुरञ्जनोपाख्यानको दिव्य चरित्र, अन्तिममा प्रचिताहरूलाई कृपा गर्दै गर्दै विदुर र मैत्रेयको संवादको समापन गर्नुसम्मका पावन प्रसङ्गहरू चतुर्थ स्कन्धमा सङ्ग्रह गरेर बताइए। पञ्चम स्कन्धमा प्रियव्रतको चरित्र, नाभिको चरित्र, ऋषभदेवको चरित्र, भरतजीको चरित्र, द्वीप, वर्ष, समुद्र, पर्वतहरूको विभागको वर्णन, ज्योतिष चक्रको वर्णन, पातालको नरकको स्थितिको वर्णन, सारा नरकको वर्णन गर्दै गर्दै पञ्चम स्कन्धका पावन प्रसङ्गहरू पनि सङ्ग्रह गरेर बताइए। षष्ठ स्कन्धमा दक्षको जन्म, प्रचिताहरूबाट दक्षका पुत्रीहरूका सन्ततिको वर्णन, जहाँ देवता, मनुष्य, असुर, नाग, खग आदि गरेका सबै भए। त्यसै गरी वृत्रासुरको जन्म, उनको मृत्यु, उनको पूर्वजन्मको आख्यान, यसै गरी पुंसवतको व्रतको चर्चाका साथसाथमा षष्ठ स्कन्धका पावन प्रसङ्गहरू पनि सङ्ग्रह गरेर बताइए। सप्तम स्कन्ध सुरुबाट अन्तिमसम्म, सप्तम स्कन्ध प्राय सबै महाभागवत प्रह्लादजीको चरित्र वर्णन गरेर समाप्त भएको छ। अष्टम स्कन्धमा मन्वन्तरको वर्णन, गजेन्द्रको मोक्षको कथा, मन्वन्तरमा भएका भगवानका अनेक अवतारहरू,
हयग्रीव आदि गरेका, कुर्म, धन्वन्तरी, मत्स्य, वामन आदि गरेका अनेक अवतारहरूको चर्चा, वामन अवतारका विषयमा जिज्ञासा गरेर वामन चरित्रको आख्यान अनि भगवानको मत्स्य अवतारको विशद चर्चा गर्दै गर्दै अष्टम स्कन्धका पावन प्रसङ्गहरू पनि बताइए। नवम स्कन्धमा सूर्यवंशी, चन्द्रवंशी राजाहरूको वंशको चरित्रको वर्णन गर्न सुरु गर्नुभयो, जसमा इक्ष्वाकुको जन्म, उनका वंशमा भएका अरू राजाहरूको चरित्र, इलाको उपाख्यान, ताराको उपाख्यान, सूर्यवंशमा भएका ससाद, नृग आदि गरेका राजाहरूको चरित्र, सुकन्याको चरित्र, शर्यातीको चरित्र, ककुत्थको चरित्र, खड्वाङ्गको चरित्र, मान्धाताको चरित्रको वर्णन, सौरवरीको आख्यान, सगरको चरित्र, रामस्य कौशलेन्द्रस्य चरितं किल्बिषापहं निमेरङ्गपरित्यागो जनकानाञ्च सम्भवः। ऋषि हो भगवान श्री राम, साक्षात श्रीहरि भगवान नारायण नै अयोध्यामा राम बनेर अवतार ग्रहण गरिबक्स्यो। उहाँको दिव्य चरित्र, निमीको अङ्ग परित्याग, त्यसै गरी श्री परशुरामजीको चरित्र, जसले 21 बारसम्म पृथ्वीको परिक्रमण गरेर दुष्ट क्षत्रियहरूको संहार गर्नुभयो। त्यसै गरी अहिलेको चरित्र, सोमवंशमा भएका ययातिको चरित्र, नहुषको चरित्र, दुष्यन्त पुत्र भरतको चरित्र, सन्तनुको चरित्र, ययातिका ज्येष्ठ पुत्र यदुको चरित्र, जहाँ भगवान श्रीकृष्ण बनेर अवतार ग्रहण गरिबक्स्यो। यत्रावतीर्णो भगवान् कृष्णाख्यो जगदीश्वरः वसुदेव गृहे जन्म ततो वृद्धिश्च गोकुले। भगवान वसुदेवका यहाँ जन्म ग्रहण गर्नुभयो र बढ्नका लागि भगवान गोकुलमा जानुभयो। भगवानको संक्षेप बालचरित्र आदि सारा वर्णन गर्दै यदुवंशको संहार गरेर भगवान स्वधाम जानु सम्मका पावन संक्षेप कथाहरू नवम स्कन्धमा संग्रह गरेर बताइए। दशम स्कन्धका पूर्वार्धमा राजर्षि परीक्षितजीको जिज्ञासा अनुसार भगवानका चरित्रको विस्तार सुरु भएको छ। भगवान गोकुल जानुभयो, गोकुलमा गएर पूतनाका प्राणपान गरिदिनुभयो, सकटासुरलाई समाप्त पार्नुभयो, तृणावर्तलाई उद्धार गर्नुभयो, बकासुर वत्सासुरको उद्धार गर्नुभयो, धेनुकासुरलाई समाप्त पार्नुभयो, प्रलम्बासुरलाई समाप्त पार्नुभयो भगवानले। गोपानां च परित्राणं दावाग्नेः परिसर्पतः दमनं कालियस्याहेर महाहेरनन्दमोक्षणं। गोपहरूलाई दावाग्निबाट रक्षा गर्ने, कालियको दमन, महान सर्पबाट नन्दको रक्षा गर्नुभयो। गोपिनीहरूले 1 महिनासम्म कात्यायनी देवीको व्रत गर्नु, भगवान प्रसन्न हुनु, यज्ञपत्नीहरूलाई कृपा गर्नु, भगवानले 7 दिन 7 रातसम्म गोवर्धन धारण गर्नु, इन्द्रको मानलाई भङ्ग गर्नु, यज्ञाभिषेक भगवानको गोविन्द नाम यस्तो राख्नु, भगवानले गोपिनीहरूका साथमा दिव्य ब्रह्मानन्दको अनुभूति गराउनु रासक्रीडाद्वारा, शङ्खचूडको उद्धार, त्यसै गरी अरिष्टासुरलाई समाप्त पार्नु, केशीको उद्धार गर्नु, अक्रूरजीको ब्रजमा आगमन, ब्रजका स्त्रीहरूले भगवानको वियोगमा विलाप गर्नु, भगवान अक्रूरजीका साथ मथुरा प्रस्थान गर्नु, मथुराको दर्शन गर्दै हात्तीलाई, मुष्टिकलाई, चाणुरलाई समाप्त पार्दै पार्दै भगवानले कंसलाई वध गर्नु। त्यस पछाडि भगवान गुरुकुल जानु, मरेका गुरुपुत्रहरूलाई ल्याएर गुरुदक्षिणा प्रदान गर्नु, मथुरामा बसेका समयमा 17 पटक 23 अक्षौहिणी सेनाका साथमा जरासन्ध आउनु, उसको सारा सेनाहरूको संहार गर्नु, भगवानले द्वारकाको निर्माण गर्नु, कालयवनलाई समाप्त पार्नु। यसै गरी भगवानले पारिजात हरण गर्ने, रुक्मिणी हरण, शिशुपाल आदि गरेका सबै दुष्टहरूका बीचबाट जसरी सिंहले आफ्नो भाग हरण गरेर लिएर आउँछ, त्यस्तै प्रकारले रुक्मिणीजीको हरण गर्नु। त्यस पछाडि बाणासुरका भुजाहरूलाई काटिदिनु, प्राग ज्योतिषपति यस दुष्ट नरकासुरलाई समाप्त पारेर कन्याहरूका साथमा विवाह गर्नु, चैद्य, पौण्ड्रक, शाल्व, दन्तवक्त आदि गरेका यी दुष्टहरूको संहार गर्नु, सम्बर, द्विविध पीठ, मुरह, पञ्चजन आदि गरेका असुर प्रकृतिका सबैलाई संहार गर्नु, वाराणसीको महात्म्य, वाराणसीको दहन,
यसै गरी पृथ्वीका भार भएका यी सारा दुष्टहरूलाई संहार गरेर भगवानले अब आफ्ना यदुवंशीहरू नै पृथ्वीका भार बनिरहेका छन्, आफ्ना ऐश्वर्यले मत्त भइरहेका छन्, यिनीहरूको उद्धार गर्ने सङ्कल्प गर्नुसम्मका पावन प्रसङ्गहरू 10औं स्कन्धमा सङ्ग्रह गरेर बताइए। 11 स्कन्धमा प्रारम्भमा ब्राह्मणहरूबाट यदुकुललाई शाप पर्नु, त्यस पछाडि दिव्य भागवत धर्मको वर्णन, नवयोगेश्वर संवाद, विदेहराज निमिलाई, त्यस पछाडि उद्धवजीले भगवानका सन्निधिमा जानु, उद्धवजीलाई भगवानले साक्षात उद्धव गीताको उपदेश गर्नु, समग्र यो 11 स्कन्ध वेदान्तले परिपूर्ण भएको यस्तो दिव्य उपदेश छ। आत्मविद्या हो भनेर जान्नु पर्दछ। यत्र आत्मविद्या किला प्रोक्ता धर्म विनिर्णयः ततो मर्त्य परित्याग आत्मयोगानुभावतः। हे ऋषि हो, भगवानले उद्धव गीताका क्रममा सत्सङ्गको महिमा, ज्ञान योग, कर्म योग, भक्ति योग, सांख्य योग, प्रपत्ति योग, अष्टाङ्ग योग सबैको चर्चा गर्दै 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 भागवत धर्ममा पर्यवसान गराएर भागवत धर्मको उपदेश गरेर उद्धवजीलाई बदरीका आश्रम पठाएर भगवानले आफू पनि यदुकुलमा जन्मिएको हुँ भनेर त्यो बाणद्वारा आफ्ना चरणमा विद्ध गराएर भगवान पनि स्वधाम गमन गर्नुसम्मका पावन प्रसङ्गहरू 11 स्कन्धमा सङ्ग्रह गरेर बताइए। 12 स्कन्धमा युगको लक्षण, युगको वृत्ति, कली धर्मको वर्णन, 4 प्रकारका प्रलयको वर्णन, 3 प्रकारका उत्पत्तिको वर्णन, त्यसै गरी परीक्षितजी महाराजको देहत्याग, यसै गरी वेदका शाखाहरूको वर्णन, मार्कण्डेयको दिव्य तपस्याको चर्चा, महापुरुष भगवानको विराट स्वरूपमा भएका सारा अङ्ग उपाङ्गहरूको रहस्यको वर्णन, सूर्यको गतिको वर्णन, यो बताउँदै भागवतको सार बताएर 12 स्कन्धका पावन प्रसङ्गहरू पनि बताइन्छन्। ऋषिहरूलाई सम्बोधन गर्नुभयो। सुतजीले भन्नुहुन्छ, हे ऋषि हो, पतितस्खलितश्चार्तः छुत्वा वा विवशो ब्रुवन् हरये नम इत्युच्चैर्मुच्यते सर्वपातकात्। लड्दा होस्, स्खलित हुँदा होस् अथवा हात्तिएका समयमा होस्, हाच्छ्यौँ गर्दा पनि किर्ण होस्, भगवानको यो प्यारो नाम हरये नमः हरये नमः हरये नमः यो नाम उच्चारण गरेको छ भने व्यक्ति सम्पूर्ण पापबाट मुक्त हुन्छ। हे ऋषि हो, यो समग्र भागवतमा आदिमा मध्यमा अन्त्यमा सर्वत्र भगवत चर्चा नि मात्र रहेको छ। जुन वाणी पाएर भगवानको कथाको वर्णन गरिएको छैन, भगवत चर्चा गरिएको छैन भने त्यो वाणी त व्यर्थ वाणी हो भनेर जान्नु पर्दछ। भगवानको चर्चा नै जीवनको एक व्यसन बनाउनु पर्दछ। हे ऋषि हो, यो श्रीमद् भागवत महापुराण जहाँ भगवत चर्चा यो जति जति सुन्दै गयो उति उति नयाँ नयाँ लाग्दछ, उति उति रुचिकर हुँदै जान्छ। शोकरूपी सागर सुकाउनका निमित्त अचूक औषधि जस्तो यो श्रीमद् भागवत कथा। तदेव रम्यं रुचिरं नवं नवं तदेव सस्वन् मनसो महोत्सवं तदेव शोकार्णवशोषणं नृणां यदुत्तमश्लोकयशो नुगीयते। हेर्नु, भागवत श्रवण गर्दा श्रोताहरूलाई अलग अलग वक्ताबाट अलग अलग प्रकारको भाव आउनु, रुचि बढ्नु, नयाँ नयाँ लाग्नु यो त स्वाभाविक हो। परन्तु वक्ताहरूलाई पनि आफैले अनेक आवृत्तिमा अलग अलग पटक वाचन गर्दाखेरि नयाँ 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 विषयवस्तुको बोध हुन्छ। हेर्नु, यस्तो अलौकिक ग्रन्थ यो। सबै प्रकारका साहित्यका लक्षणहरू छन्। छन्द, ध्वनि, अलङ्कार, अनुप्रास सबै प्रकारले परिपूर्ण छ। परन्तु भगवानको चर्चा छैन भने त्यस्ता शास्त्रलाई, त्यस्ता काव्यलाई ज्ञानीहरूले स्वीकार गर्नुहुन्न। ऋषि हो, परन्तु कुनै प्रकारको छन्द, अलङ्कार, कुनै साहित्यका लक्षण नमिलेको होस्, नामान्यनन्तस्य यशोङ्गितानि यते शृण्वन्ति गायन्ति गृह्णन्ति साधवः। परन्तु भगवान श्री अनन्तका नाम र गुणको चर्चा भएको छ भने त्यस्ता काव्यहरूलाई नै साधुजनहरूले, ज्ञानीजनहरूले गान गर्नुहुन्छ, सुन्नुहुन्छ, त्यसलाई आदर गर्नुहुन्छ। हे ऋषि हो, तपाईँहरूले ममाथि ठुलो अनुग्रह गर्नुभएको छ। आज त्यस्ता भगवान जो सबैका आत्मा हुनुहुन्छ, त्यस्ता परमात्मालाई
चर्चा गर्ने यस्तो सौभाग्य तपाईँहरूले प्रदान गर्नुभयो कि जुन मेरा आचार्य श्री सुखदेव स्वामीजी श्री व्यासजीका मुखारविन्दबाट मैले श्रवण गरेको थिएँ त्यो भागवत तपाईँहरूलाई नि मैले प्रदान गर्न पाएको छु। तपाईँहरू पनि धन्य हुनुहुन्छ। ऋषिहरूको अभिनन्दन गर्नुभयो सुतजीले। अहं च संस्मारित आत्मतत्त्वं श्रुतं पुरा मे परमर्षिवक्त्राद् प्रायोपवेशे नृपतेः परीक्षितः सदस्त्रिषीणां महतां च शृण्वताम्। भागवत सार यसको महत्त्वको वाचन गर्दै गर्दै अन्तिममा भगवानको स्तुति गरेर आफ्ना आचार्यको चिन्तन गर्दै गर्दै सुतजीले अब कथाको उपसंहार गर्न लागिरहनु भएको छ। भगवान काल प्रकृति महदादि गरेका सबै प्रकारका प्रकृतिका तत्त्वहरूमा सत्ताका रूपले भगवान रहिबस्छन्। भगवानको अस्तित्वमै यो जगत रहेको छ भनेर जान्नुहोस्। सबै स्थावर जङ्गम यी सबै प्राणीहरू भगवानकै सत्तामा टेकेका छन्। परात्पर अखिलेश्वर त्यस्ता भगवान जसलाई वेदले पनि सम्यक रूपमा जानिरहेका छैनन् त्यस्ता परमात्मालाई म बार बार वन्दना गर्दछु। भगवत उपलब्धि मात्र धाम्ने सुरऋषभाय नमः सनातनाय। आफ्ना आचार्यको वन्दन गर्नुभयो। हेर्नु, उपदेशका क्रममा गुरु परम्पराको अनुसन्धान गरेर नै उपदेशलाई प्रारम्भ गर्नुपर्दछ र आफ्ना आचार्यलाई स्मरण गरेर नै यो उपदेशको विश्रान्ति पनि दिनुपर्दछ। आज सुतजी सुखदेव स्वामीजीका चरणको वन्दन गर्दै गर्दै वाणीलाई अब उपसंहारतर्फ लिएर जाँदै हुनुहुन्छ। स्वसुख निवृत्त चेता तद्व्युदस्तान्य भावो व्यजित रुचिरलीला कृष्टसारस्तदीयं व्यतनुत कृपयायस्तत्त्वदीपं पुराणं तमखिल वृजिनघ्नं व्याससूनुं नतोऽस्मि। मेरा आचार्य श्री सुखदेव स्वामीजी जसले परब्रह्म भगवान श्रीहरिलाई नै साक्षात्कार गर्नुभएको थियो, भगवानकै लीलाहरूलाई अत्यन्त आनन्दका साथ पान गरिकन मस्त रहनुहुन्थ्यो, जसले कृपा गरेर हामीहरू जस्ता संसारीका लागि एउटा तत्त्वदीप जलाइदिनु भयो। श्रीमद् भागवतको प्रवचन गरेर सम्पूर्ण पापलाई र कष्टलाई नाश गरिदिने, कल्याणलाई प्रदान गर्ने व्यासनन्दन श्री सुखदेव स्वामीजीलाई म बार बार वन्दना गर्दछु। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुदस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। हे भगवान, हजुरलाई ब्रह्मा वरुण इन्द्र मरुत आदि गरेका देवताहरूले सदैव स्तुति गरिरहन्छन्। सामगानद्वारा सारा वेदका अङ्गहरूद्वारा पनि हजुरको स्तुति गरिरहेका छन्। सामगान गर्न जान्ने ज्ञानीहरूले ध्यानमा बसेका समयमा योगीहरूले पनि हजुरको चिन्तन गर्छन्, तर पनि हजुरको अन्तलाई थाहा पाउँदैनन्, हजुरको अन्तिमलाई थाहा पाउँदैनन्। यस्ता सबै देवताहरूका पनि देवता हुनुभएका हे भगवान, हजुरलाई बार बार वन्दना छ। जब हजुरले कुर्म रूप धारण गरिबक्स्यो त्यसबेला भारी त्यो मन्जराचल पर्वतलाई आफ्ना पिठ्युमा धारण गर्दा हजुरलाई अत्यन्त आनन्दको अनुभूति भइरहेको थियो, सबैलाई कल्याण गरिबक्सेको थियो। त्यस समयमा हे भगवान, हजुरलाई म बार बार वन्दना गर्दछु। सुतजीले भन्नुभयो, ऋषियो तपाईँहरूलाई अब म यी पुराणहरूका श्लोक सङ्ख्या बताउँदछु, सुन्नुहोस्। ब्रह्म पुराण जसमा 10,000 श्लोक छन्, पद्म पुराण जसमा 55,000 श्लोक छन्, यसै गरी विष्णु पुराण जसमा 23,000 श्लोक, शिव पुराण त्यसमा 24,000 श्लोक, दशाष्टौ श्री भागवतं नारदं पञ्चविंशतिः मार्कण्डं नवबाह्नं च दशपञ्चचतुःशतं। यो भन्दै गरिएको श्रीमद् भागवत महापुराणमा 18,000 श्लोक छन्। नारद पुराणमा 25,000 श्लोक, 9,000 श्लोक मार्कण्डेय पुराणमा, 15,000 श्लोक अग्नि पुराणमा, अरू 400 पनि। त्यसै गरी 14,500 श्लोक भविष्य पुराणमा, 18,000 श्लोक ब्रह्मवैवर्त पुराणमा, लिङ्ग पुराणमा 11,000 श्लोक,
24,000 श्लोक वराह पुराणमा, यसै गरिकन सबैभन्दा धेरै श्लोक 81,000 स्कन्द पुराणमा, 10,000 श्लोक वामन पुराणमा, कुरु पुराणमा 17,000 श्लोक, मत्स्य पुराणमा 14,000 श्लोक छन् भनेर जान्नुपर्दछ। एकोनविंशत सौपर्णम ब्रह्माण्डम द्वादशैवतु। गरुड पुराणमा 19,000 श्लोक छन्, ब्रह्माण्ड पुराणमा 12,000 श्लोक छन्। यसरी सबै 18 पुराणको श्लोकलाई संग्रह गर्ने भने 4 लाख सङ्ख्या हुन्छन् भनेर जान्नुपर्दछ। यो श्रीमद् भागवत महापुराण उस समय नाभिबाट कमलमा ब्रह्मालाई पैदा गरेर अत्यन्त डराएका ब्रह्मालाई भगवान नारायणले नै सुनाउनु भएको हो। आदिमा, मध्यमा, अन्तिममा सर्वत्र वैराग्यको आख्यान छ। सर्वत्र भगवान श्रीहरिको लीला कथाको वर्णन गरिएको छ। यो श्रीमद् भागवत भनेको सम्पूर्ण उपनिषदको सार हो भनेर जान्नुपर्दछ। हे ऋषि हो, साक्षात् ब्रह्मस्वरूप श्रीमद् भागवत महापुराण। वस्तुद्वितीयं तन्निष्ठं कैवल्यैक प्रयोजनम। यो अद्वितीय वस्तु हो, यो मोक्षका लागि अचूक साधन हो भनेर जान्नुपर्दछ। त्यस बेलासम्म हे ऋषि हो अरू पुराणहरू पनि प्रकाशित हुन्छन् जबसम्म श्रीमद् भागवतको उदय हुँदैन। सम्पूर्ण वेदान्तको सार श्रीमद् भागवत महापुराण भएको हुनाले यसमा जब रस बस्दछ, यसको आस्वादन गर्ने बानी पर्दछ नि अरू कुनै ग्रन्थहरूमा पनि रस बस्दैन। जसरी सम्पूर्ण नदीहरूमा गङ्गाजी श्रेष्ठ हुनुहुन्छ, जसरी सम्पूर्ण देवताहरूमा भगवान नारायण नै श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी भगवानका भक्त वैष्णवहरूमा भगवान शङ्कर श्रेष्ठ हुनुहुन्छ, उसै गरी सम्पूर्ण पुराणहरूमा श्रीमद् भागवत महापुराण नै श्रेष्ठ हुनुहुन्छ। निम्नगानां यथा गङ्गा देवानां अच्युतो यथा वैष्णवानां यथा शम्भो पुराणानामिदं तथा। जसरी सम्पूर्ण क्षेत्रहरूमा काशी क्षेत्र सर्वोत्तम हुनुहुन्छ, त्यसै गरी पुराणहरूमा श्रीमद् भागवत महापुराण श्रेष्ठ हुनुहुन्छ भनेर जान्नुपर्दछ। यो श्रीमद् भागवत महापुराण कुनै प्रकारका दोषले रहित भएको यो ग्रन्थ, यो त वैष्णवहरूको अत्यन्त प्यारो सम्पत्ति हो भनेर जान्नुपर्दछ। यसमा परमहंस सन्यासीहरूले प्राप्त गर्न योग्य अमल ज्ञानको चर्चा गरिएको छ। यहाँ ज्ञान योग, वैराग्य योग, भक्ति योग सहित निष्काम कर्मयोगको चर्चा गरिएको छ। यसलाई सुन्नाले, पढ्नाले, भक्तिपूर्वक विचार गर्नाले व्यक्ति मुक्ति प्राप्त गर्दछ। श्रीमद् भागवतं पुराणममलं यद् वैष्णवानां प्रियं यस्मिन् पारमहंस्यमेकममलं ज्ञानं परं गीयते। तत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्येन्नरः। यो श्रीमद् भागवत भगवान नारायणले ब्रह्माका अन्तर्यामी भएर नारदजीलाई, नारदका अन्तर्यामी भएर भगवानले नै व्यासजीलाई, व्यासका अन्तर्यामी भएर मेरा आचार्य श्री सुखदेवलाई प्रदान गर्नुभयो। श्री सुखदेव स्वामीजीका अन्तर्यामी भएर हामीलाई प्रदान गर्नुभयो। यसरी यो परम्परा श्रीमद् भागवत, यो ज्ञान, यो परम्परा आजसम्म पनि आइरहेको छ। यो अत्यन्त शुद्ध विमल सम्पूर्ण शोकलाई नाश गर्ने अमृत स्वरूप भगवान श्री सत्य स्वरूप भगवानलाई बार बार वन्दना गर्दछौँ, बार बार ध्यान गर्दछौँ। श्रीमद् भागवतको प्रारम्भमा पनि सत्यम परम धीमहि भनेर प्रारम्भ गरियो र यसको समापन पनि सत्यम परम धीमहि भनेर। जसरी सुरुमा, मध्यमा र अन्तिममा मङ्गलाचरण गर्नुपर्छ भनेको छ, आज अन्तिममा पनि व्यासजीले मङ्गलाचरण गर्न लाग्नुभयो। यो सत्यस्वरूप परमात्मा भनेको भगवान चित र अचितदेखि विलक्षण भगवान नारायण नै हुनुहुन्छ भनेर पहिले पनि हामीले प्रतिपादन गरिसकेका छौँ। यो ध्यान गर्दछौँ भनेर यो क्रियापद जब प्रयोग गर्नुभयो, यसबाट के जान्नुपर्छ भने यो श्रीमद् भागवत भनेको व्यासजीले समाधिका अवस्थामा, ध्यानका अवस्थामा रचना गर्नुभएको। सुखदेव स्वामीजीले पनि समाधिकै भाषामा परीक्षितजी महाराजलाई सुनाउनु भएको भनेर जान्नुपर्दछ। त्यस्ता भगवानलाई बार बार वन्दना गर्दछौँ। हेर्नु, यो भागवत भन्नु र भगवान श्रीकृष्ण भन्नुमा कति पनि फरक छैन। अन्तिम अवस्थामा आफ्नो स्वकीय तेज श्रीमद् भागवतमा समर्पण गरेर भगवान वैकुण्ठ सवारी भइबसेको हो। त्यसो हुनाले भागवत भनेको भगवान श्रीकृष्णको प्रत्यक्ष वाङ्मय मूर्ति हो, शब्दमय मूर्ति हो भनेर जान्नुपर्दछ।
त्यस्ता भगवान वासुदेवलाई म बार बार वन्दना गर्दछु, जसले ब्रह्मालाई यो ज्ञान प्रदान गरिबक्स्यो। योगीन्द्र ब्रह्मालाई पनि, सुखदेवलाई, त्यसै गरी व्यासजीलाई पनि म वन्दना गर्दछु। जुन सुखदेव स्वामीजीले संसाररूपी सर्पले दष्ट गरेका डसेका यस्ता विष्णुराज परीक्षितजीलाई यो श्रीमद् भागवत प्रदान गरिबक्स्यो। अन्तिममा सुतजीले ऋषिहरूका सन्निधिमा भगवानसँग प्रार्थना गर्दै भन्नुभयो, हे प्रभु, मेरा प्रारब्ध अनुसार, मेरा कर्म अनुसार मलाई जहाँसुकै जुनसुकै योनिमा जन्म मिलोस्, परन्तु हजुरका चरणका भक्तिले कहिल्यै पनि मलाई नछोडुन्। त्यस्तो मलाई बनाइदिबक्सोस्। हजुरको सम्बन्ध सदैव जन्म जन्मान्तरसम्म भइरहोस्। मलाई कोही मोक्षको पनि कामना छैन। हजुरको नाम संकीर्तन सम्पूर्ण पापलाई नाश गर्ने, हजुरका अघिल्तिर गएर जसले झुक्दछन्, हजुरको शरणागति गर्दछन् भने सबै प्रकारका दुःखलाई नाश गरिदिने हजुर भइबक्सन्छ, कल्याणलाई प्रदान गरिदिने हे भगवान, यस्ता भगवान हरिलाई म बार बार वन्दना गर्दछु। यी अन्तिमका 2 श्लोकहरू हाम्रा आचार्यका आज्ञाले यहाँहरू सबैसँग सामूहिक रूपमा पाठ गरेर यो सप्ताहलाई समाप्ति गर्ने यस्तो नियम छ। यहाँहरूले पनि दोहोऱ्याउनु हुनेछ। एकचोटि मैले भन्ने छु, हजुरहरूले पनि प्रेमसँग भन्नुहुनेछ। भवे भवे यथा भक्ति, भवे भवे यथा भक्ति, पादयोस्तव जायते, पादयोस्तव जायते, तथा कुरुस्व देवेश, तथा कुरुस्व देवेश, नाथस्त्वं नो यतः प्रभो, नाथस्त्वं नो यतः प्रभो, नाम संकीर्तनं यस्य, नाम संकीर्तनं यस्य, सर्वपापप्रणाशनं, सर्वपापप्रणाशनं, प्रणामो दुःखशमनः, प्रणामो दुःखशमनः, तं नमामि हरिं परं, तं नमामि हरिं परं, तं नमामि हरिं परं, नमामि हरिं परं। श्री भागवत भगवान को, श्री कृष्णचंद्र भगवान को, श्री भाष्यकार भगवान को। यसरी भगवानसँग यस प्रकारको प्रगाढ प्रेमको याचना गर्दै सुतजीले सारा ऋषिहरूका अघिल्तिर वाणीलाई विश्राम दिनुभयो। आज यहाँ पनि भगवानका कृपाले शेषावतार भगवत रामानुजाचार्य स्वामीजीको जन्म सहस्राब्दी महोत्सवको पावन उपलक्ष्यमा सम्पूर्ण भक्तजनहरूको कल्याणका कामनाले नेपाल देशीय आद्य जगद्गुरु श्री योगीराज कमलनयनाचार्य स्वामीजी महाराज, जो गोदुग्धहारी अष्टाङ्ग योग निपुण, एक चल्दा बल्दा जिउँदा साधक हुनुहुन्थ्यो, जसले यो भागवतलाई नै आफ्नो हृदय बनाउनु भएको थियो र यो भागवतद्वारा नै सारा प्रेतहरूको प्रत्यक्ष मुक्ति गराउनु भएको थियो। त्यस्ता आचार्यको मुखोल्लासका निमित्त श्री लक्ष्मीनारायण मन्दिर, माइधार परिवार, सबै आचार्यहरूको सहयोग, सम्पूर्ण भक्तजनहरूको सहयोग, भगवान श्री रामानुज स्वामीजीको मुखोल्लास हेतु आज श्री वैष्णव परिषदको छत्र छायामा रहेर हामीले यो शरद पूर्णिमाका अवसरमा समापन गर्ने गरी नवमी तिथिबाट प्रारम्भ गरेर कोजाग्रत पूर्णिमामा यो अनुष्ठानलाई सम्पन्न गरिरहेका छौँ। यहाँहरू जो भगवानका कृपा पात्र हुनुहुन्छ आयोजक परिवार, यहाँहरूलाई हामी व्यासपीठबाट मुरी मुरी भगवानसँग मङ्गलाशासन गर्दछौँ। यहाँहरूको सदैव उत्तरोत्तर भगवानमा प्रेम बढेर जाओस्, भगवानको कृपाको वर्षा होस्। यस प्रकारको भगवत कैङ्कर्य गर्ने, भगवत कथा श्रवण गर्ने इच्छा दिनानुदिन बढेर जाओस्। यस यज्ञमा प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी भागवतजन, भक्तजनहरू, प्राविधिक मित्रहरू सबैलाई व्यासपीठबाट भगवानसँग मङ्गलानुशासन गर्दै गर्दै आज यस अवसरमा आफ्ना वाणीलाई पनि आचार्य चरणमा समर्पण गर्दछु। आज यो सप्ताहको एउटा समाप्ति भएको छ। हेर्नु, समाप्ति शब्दको अर्थ हुन्छ भगवानको प्राप्ति। माँ भनेको लक्ष्मीजीको नाम हो। इन्दिरा, लोकमाता, माँ, क्षीरोद तनया रमा, मया सहित सम, लक्ष्मीजीले सहित भएका भगवानको नाम हो सम। समस्य आप्ति
श्री नारायणस्य प्राप्ति समाप्ति यस्तो अर्थ हुन्छ। यो भागवतद्वारा नै व्यक्तिले जीवनलाई उज्जीवन गराएर जसरी दिवंगत पितृहरूको मुक्ति सिद्ध छ, त्यसै गरिकन यो प्रारब्धवशात मिलेको शरीर छुटिसकेपछि मोक्ष अवश्य पनि हुन्छ। त्यसकारण भगवत प्राप्ति नै समाप्तिको अर्थ हो। यहाँ केवल यो 7 दिनको क्रमको मात्र विश्राम भएको छ, भागवतको कहिले पनि समाप्ति हुँदैन। यसरी भागवत प्रवचनका क्रममा यस बालकका मुखबाट अनेक अश्लील शब्दहरू, यहाँहरूलाई बिज्ने प्रकारका कतिपय शब्दहरू निस्केका होलान्। यहाँहरूले अज्ञानी हो, यो बालक हो भनेर सबै मलाई नै फर्काइदिनु हुनेछ। केही राम्रा शब्दहरू निस्केका छन् भने भगवानका कृपाले, समस्त पूर्वाचार्यहरूका कृपाले, भगवान भाष्यकार रामानुज स्वामीजीका कृपाले, श्री योगीराजाचार्य स्वामीजीका कृपाले, स्वाचार्यका कृपाले र गुरुजनहरूका कृपाले यी वाणीहरू आएका हुन्। यसलाई यहाँहरूले स्वीकार गरेर आफ्नो आत्माको उज्जीवन गर्नुहुनेछ। यो विनम्र निवेदन गर्दै आफ्ना वाणीलाई भगवानका चरणमा विश्राम दिनुअघि पुनः एकपटक श्रीमद् भागवतको प्रथम स्कन्धको पहिलो अध्यायका केही श्लोकहरू पारायण गरेर भागवतको पुनः प्रारम्भ गरिकन, किन भागवतको समापन कहिल्यै पनि हुँदैन, त्यसो हुनाले त्यो प्रारम्भ गरेर आफ्ना वाणीलाई आचार्य चरणमा विश्राम दिन्छु। भक्तवत्सल भगवानको, श्री पुराण पुरुषोत्तम भगवानको, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणं प्रथमस्कन्धः अथ प्रथमोऽध्यायः। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वरः सद्यो हृद्यवरुध्यते त्रिकृतिभिः शुश्रूषुभिः तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। श्रीकृष्णचन्द्र भगवान को, श्री भागवत भगवान को, श्री भाष्यकार भगवान को, आद्य जगदाचार्य श्री योगीराज स्वामी जी महाराज को, समस्ताचार्य वृंद को। यदक्षरपदभ्रष्टं मात्राहीनं च यद् भवेत् तत्सर्वं क्षम्यतां देव नारायण नमोऽस्तुते। विसर्गबिन्दुमात्राणि पदपादाक्षराणि च न्यूनानि चातिरिक्तानि क्षमस्व पुरुषोत्तम। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्रीमन्नारायणायेति समर्पयामि। सर्वं श्रीकृष्णार्पणमस्तु। हरिः ओम तत्सत्। ओम अस्मद्गुरुभ्यो नमः। जय श्रीमन्नारायण।